राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्वमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, भूमाफियाको मन परी राज यसरी चल्न थालेको छ कि देशमा सडक, खोला र गौचरण मात्र होइन, मसान घाट नै कब्जा गर्न थालेका छन्। क्रियापुत्री बस्ने घर समेत नासेर करोडौंको सरकारी जग्गा हडपेका छन् माफियाहरूले। संस्कार र संस्कृति नै नामेट पार्ने गरी उनीहरू यसरी सक्रिय भएका छन् कि त्यसको सञ्जाल देशैभर फैलिएको छ र उनीहरूको त्यो सञ्जालमा सरकारी कर्मचारी समेत सामेल भएका छन्, जसका कारण स्थानीयले समेत थाहै नपाउने गरी सडक, गौचरण, खोलादेखि मसान घाटसम्म सजिलै माफियाले आफ्नो बनाउने गरेका छन्। आज हामी बारा निजगढको एउटा यस्तो कथा देखाउँदैछौँ जहाँ माफियाहरूले कित्ता काट गरेर गौचरण र मसान घाटलाई नै आफ्नो बनाएका छन्। 2 बिघा 7 कट्ठा 17 धुर अर्थात् झन्डै 32 रोपनी क्षेत्रफलमा फैलिएको सरकारी जग्गा स्थानीयले हेर्दा हेर्दै माफियाले खाइदिएका छन्। बाराको निजगढ नगरपालिका वडा नम्बर 9 मा पर्ने बकैया पुल ड्याम छेउको गौचरण हो यो। स्थानीय बासिन्दाहरूले वर्षौंदेखि गौचरण र मसान घाटका रूपमा प्रयोग गरिरहेको यो जग्गा यति बेला केही निर्माण कम्पनी र व्यक्ति विशेषका नाममा पुगेको छ। 2 बिघा 7 कट्ठा 17 धुर अर्थात् झन्डै 32 रोपनी क्षेत्रफलमा रहेको यो जग्गा भूमाफियाको कब्जामा पुगेको तथ्य बाहिरिएको छ। सार्वजनिक प्रति अर्थात् सरकारी जग्गा केही स्थानीय व्यक्ति र मालपोत कार्यालयसँग मिलेर भूमाफियाहरूले आफ्नो कब्जामा लिएको खुलेको हो। पूर्व पश्चिम राजमार्गसँग जोडिएको यस क्षेत्रमा अहिले जग्गाको मूल्य प्रति कट्ठा 80 लाख भन्दा बढी पर्छ। यसरी हेर्दा यो जग्गालाई करिब 40 करोड मूल्य पर्छ। तत्कालीन कित्ता नम्बर 130 को यो जग्गा सार्वजनिक गौचरणका रूपमा रहेको भए पनि वर्षौं अघिदेखि भूमाफियाहरूले आफ्नो नाममा दर्ता गराएको खुलेको हो। मालपोत कार्यालय बाराको फिल्ड बुकमा तत्कालीन समयमा यस जग्गालाई सार्वजनिक गौचरण भनी उल्लेख गरिएको थियो, तर राजमार्ग नजिकै रहेको यस जग्गालाई 2043 मङ्सिर महिनामै भूमाफिया, स्थानीय व्यक्ति र मालपोत कार्यालय बाराको मिलेमतोमा आधिकारिक लिखत बिना नै कित्ता काट गरी नामसारी गरिएको भेटिएको छ। तत्कालीन समयमा हेटौडा निवासी शेरबहादुर श्रेष्ठ, भवानी देवी लम्साल र इन्द्र बहादुर बनेपालीको नाममा करिब 32 रोपनी जग्गा नामसारी भएर गएको देखिन्छ। हेटौडाको चिसापानीबाट हुप्राको सहर व्यवस्थापन गर्ने क्रममा हेटौडाका ती व्यक्तिहरूलाई निजगढको ठाँट लाइनमा सट्टा भर्नका लागि जग्गा दिइएको थियो, तर सट्टा भर्नामा दिएको जग्गा महेन्द्र राजमार्ग भन्दा भित्र रहेको भन्दै उनीहरूले विरोध गरी आफूहरूलाई राजमार्ग छेउकै जग्गा उपलब्ध गराउन माग गरेका थिए। त्यसपछि कुनै सरकारी निर्णय नै नगरी केही स्थानीय व्यक्तिहरूको मिलेमतोमा बागमती किनारामा रहेको यस गौचरणको जग्गालाई मालपोतको मिलेमतोमा व्यक्तिका नाममा कित्ता काट गरी निजी बनाइएको थियो। बाराको निजगढमा रहेको यस स्थानको नापी तत्कालीन समयमा 2037 साल माघको 1 गते भएको थियो। नापी हुँदाको बखतमा नै कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर जग्गा प्रति गौचरण अर्थात् सरकारी जग्गा भनी फिल्ड बुकमा स्पष्ट उल्लेख भएको देखिन्छ। तर प्रति जग्गा भनेर फिल्ड बुकमै लेखेको भए पनि भूमाफिया र मालपोतका कर्मचारीको मिलेमतोमा 2043 सालमा यस जग्गालाई कित्ता काट गरी व्यक्ति विशेषका नाममा दर्ता गरिएको थियो। सुरुमा हेटौडा निवासी शेरबहादुर श्रेष्ठ, भवानी देवी लम्साल र इन्द्र बहादुर बनेपालीका नाममा रहेको यो जग्गा त्यसपछि पटक पटक कित्ता काट र नामसारी हुँदै आएको छ। कैयन पटक बेचबिखन भइसकेको यो जग्गा यति बेला ठेकेदार कम्पनीहरू र केही व्यक्तिहरूका नाममा दर्ता भएको देखिन्छ।
साबिक निजगढ गाविस वडा नम्बर 8 र हालको निजगढ नगरपालिका वडा नम्बर 9 को पूर्व पश्चिम राजमार्ग नजिक बकैया पुल ड्याम छेउको 2 बिघा 7 कट्ठा 17 धुर प्रति जमिन सरकारीकरण गर्न स्थानीयले पटक पटक आन्दोलन समेत गरे। उनीहरूले सरकारवालाको ध्यानाकर्षण गराउँदै पत्र दिएर सडक आन्दोलन समेत गरेका थिए। निजगढमा बस्ती विस्तार हुँदादेखि यस जमिनलाई स्थानीयले गाई भैँसी चराउने गौचरणका रूपमा प्रयोग गर्दै आएको निजगढ सरकार समितिका संयोजक एक बहादुर श्रेष्ठ बताउँछन्। 2037 सालमा सर्वे नापी हुँदा समेत किसानको नाम थर वतनको महलमा यो जमिन प्रति गौचरण भनेर उल्लेख रहेको श्रेष्ठको भनाइ छ। निजगढवासीले हालको यस जग्गामा शवदाह संस्कार, क्रियापुत्री बस्ने घर, राजमार्गको डाइभर्सन र बाटो निर्माण जस्ता सार्वजनिक कार्य गर्दै आएका छन्। व्यक्तिका नाममा कृत्य जग्गा गरिएको जमिन सरकारीकरण गर्न निजगढवासीले सडक आन्दोलनदेखि मालपोत कार्यालय बारामा उजुरी हालेको श्रेष्ठले बताए। पछि कहीँबाट टुङ्गो नलागेपछि जिल्ला अदालत बारामा मुद्दा समेत हालेको पूर्व गाविस अध्यक्ष समेत रहेका सरकार समितिका संयोजक श्रेष्ठले बताए। निजगढ सरकार समितिको तर्फबाट आफूले 6 महिना अघि सार्वजनिक जग्गा जाँचबुझ आयोगको केन्द्रीय कार्यालय काठमाडौँ पुगेर उजुरी दिएपछि हाल आयोगले छानबिन थालेको श्रेष्ठको भनाइ छ। त्यो जग्गालाई सार्वजनिक हुनुपर्छ भनेर 2043 सालमा यिनीहरूले दर्ता गरिसकेपछि 48 सालमा यहाँका सामाजिक व्यक्तित्वहरूले र 400-500 मान्छेहरूले यसलाई बदरको निम्ति त्यो बेलामा प्रयास गरे र अनि भूमि सुधार मन्त्रालयले बदर गर्नु भनेर मन्त्रालयमा निर्णय गरेर मालपोत कार्यालय पठायो। मालपोत कार्यालय पठाएर र त्यो मालपोत कार्यालयको चिठीलाई चाहिँ उनीहरूले लुकाएर राखेर त्यसलाई यथावत जस्तो चाहिँ छ त्यस्तै राखिदिएर त्यसलाई कारबाही बदर कारबाही अघि बढाएन र नबढिसकेपछि त्यसपछि आएपछि हामी गाविसमा आएपछि हामी यहाँभन्दा अगाडिका गाविस अध्यक्षदेखि लिएर पछिका दिनहरूमा पनि त्यसलाई तपाईँको चाहिँ हामीले कुनै पनि काम कारबाही नगर्ने भनेर त्यसलाई चाहिँ हामी मुल्तबीमा राख्यौँ र त्यसै राख्दै पछि आएर तपाईँको चाहिँ त्यसलाई जबरजस्ती भूमाफिया लगायतका र केही मान्छेहरू पछि लागेका कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ हामीले निजगढ यसलाई बदरै गर्नुपर्छ भनेर निजगढको सबै सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, यो चाहिँ सरकारवाला र सामाजिक व्यक्तित्व सबैको मिलेर यहाँ सार्वजनिक सरकार समिति मेरै संयोजकतामा बनाएर हामीले यसलाई बदर गर्नुको निम्ति भनेर अभियानै चलायौँ, जुलुस निह्यौँ, धरना गऱ्यौँ देखि लिएर विभिन्न चाहिँ अदालतमा हामीले यसलाई निम्ति मुद्दा पनि हाल्यौँ र मुद्दा मात्र हालेनौँ के तपाईँको चाहिँ उनीहरूले स्टे अर्डर जारी गर्यो। तर हामीले त्यसको निम्ति तपाईँको सङ्घर्ष गरेर हामीले बदरको निम्ति विभिन्न कार्यक्रम अभियान गरेर अहिले हामीले मलाई लाग्छ मुद्दा एकातिर चलिरहेको छ, त्यसलाई मुल्तबी राखेको छ जिल्ला अदालतमा। अर्कोतिर चाहिँ यो चाहिँ हामीले 5-6 महिना अगाडि हामीले यो चाहिँ जग्गा सार्वजनिक जग्गा बदरको निम्ति नेपाल सरकारले बनाएको जुन आयोग छ त्यो आयोगमा हामीले चाहिँ बदरको निम्ति निवेदन दियो। निजगढका स्थानीयले वर्षौंदेखि गौचरणका नाममा प्रयोग गरिरहेको यो जमिनमा व्यापारीले कुन दिन व्यापारिक भवन बनाउने हो थाहा छैन। सरकारी जग्गालाई मिलीभगतमा निजी जग्गा बनाएर बेच्ने र कब्जा जमाउने प्रयत्न भएपछि यति बेला निजगढवासीले नयाँ ढङ्गको आन्दोलन सुरु गर्न लागेका छन्। दर्शकबिन, म यति बेला निजगढ नगरपालिकाको वडा नम्बर 9 स्थित बकैया खोलाको छेउमा रहेको गौचरण स्थित मसान घाटमा छु। वर्षौंदेखि गौचरणको रूपमा प्रयोग भएको यो जग्गामा कुन दिन बढे मानको बिल्डिङ बन्ने हो थाहा छैन, किनभने यो जग्गा यति बेला केही व्यक्तिको नाममा दर्ता भएको छ र पटक पटक किनबेच समेत गरिएको छ। जबकि 2037 सालको नाभीमा यो जग्गा सरकारी गौचरण जग्गाको रूपमा दर्ता भएको थियो। तर भूमाफियासँगको मिलोमतोमा मालपोत कार्यालय बाराले 2043 सालमा यो जग्गालाई केही व्यक्तिको नाम गरिदिएर अहिले निजीकरण गरेको पाइएको छ। एक वा दुई पटक होइन, पटक पटक बेचबिखन भएको छ करिब 40 करोडको यो सरकारी जमिन। र पछिल्लो समय यो मसान घाट कौडीको भागमा आफ्नो बनाउनेहरू अधिकांश ठेकेदार छन्। सरकारी कर्मचारीकै मिलेमतोमा बेचबिखनको श्रृङ्खला कसरी अघि बढ्यो त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाई लाइनमा भूमाफियाले बारा निजगढको गौचरण र मसान घाटलाई कसरी आफ्नो बनाए त देखाइराखेका छौँ। प्रधानमन्त्री निवासकै सरकारी जग्गा आफ्नो बनाउने भूमाफियाहरूलाई सायद त्यति गाह्रो थिएन होला बारा निजगढको मसान घाट आफ्नो बनाउन।
मालपोत र नापीका कर्मचारी नै बिकेपछि माफियाहरूले सहजै करिब 40 करोडको जग्गा हडपेका छन् र उनीहरूले यसको पटक पटक किनबेच गराएका छन्। अहिले मसान घाटको यो जग्गा पहुँचदार ठेकेदारहरूको कब्जामा पुगेको छ। सार्वजनिक जग्गाकै रूपमा निजगढका स्थानीयले वर्षौंदेखि उपभोग गरिरहेको यो जग्गा यति बेला केही ठेकेदार र व्यक्तिहरूका कब्जामा पुगेको छ। निजगढ नगरपालिकाको वडा नम्बर 9 मा पर्ने बकैया पुल ड्याम छेउको यो गौचरण सरकारले प्रयास नगर्ने हो भने अब गौचरणका रूपमा रहने छैन। बरु दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, फास्ट ट्र्याक र सुरुङ मार्ग निर्माणको चर्चाले यति बेला यहाँ जग्गाको मूल्य दिनानुदिन बढ्दो छ। यही मौकामा भूमाफिया र केही ठेकेदार तथा व्यक्तिहरूले सरकारी जग्गालाई किनबेच गर्दै व्यापारिक प्रयोजनमा ल्याउन लागेका हुन्। 2034 सालको नापीमा पर्ती अर्थात् सरकारी जग्गाका रूपमा फिल्ड बुकमा दर्ता भएको यो जग्गा यति बेला ठेकेदार कम्पनी गजुरमुखी निर्माण कम्पनी प्राली, रमन कन्स्ट्रक्सन प्राली लगायतका केही ठेकेदार र व्यक्ति विशेषको नाममा पुगेको छ। अहिले यो जग्गा गजुरमुखी निर्माण कम्पनी प्राली, रमन कन्स्ट्रक्सन प्राली, सञ्जय कुमार गुप्ता, मन्जु घिमिरे, भीमबहादुर श्रेष्ठ, नरबहादुर श्रेष्ठ, भुवन थापा मगर, अनिता देवी श्रेष्ठ, पूर्णबहादुर श्रेष्ठ, आशिष श्रेष्ठ, कालिका श्रेष्ठ र आंशिका श्रेष्ठको नाममा दर्ता भएको पाइएको छ। तर जग्गा अहिले जो जसको नाममा रहेको भए पनि यी जग्गाको स्वामित्व भने रमन कन्स्ट्रक्सन प्रालीकै रहेको स्थानीयको दाबी छ। फिल्ड बुकमा पर्ती गौचरण महल खाली भनी उल्लेख भएको यो जग्गाको निजी श्रेष्ठता बदर गरी सार्वजनिक कायम गर्न वडा नम्बर 9 को कार्यालयले निजगढ नगरपालिका, स्थानीय प्रशासन र मालपोत कार्यालय सिमारालाई पत्र पठाएको छ। निजगढ नगरपालिका 9 ले सार्वजनिक जग्गा किर्ते दर्ता गरी नियम विपरीत व्यक्तिको नाममा दर्ता गरिएकोले यस जग्गाको निजी श्रेष्ठता कायम भएको भए श्रेष्ठता बदर गरी सार्वजनिक पर्ती गौचरण नै कायम गर्न नियमअनुसार प्रक्रिया अघि बढाउन सम्बन्धित निकायलाई पत्र पठाएको वडा अध्यक्ष सुदर्शन प्रसाद बडालले बताए। 2043 साल मङ्सिर 19 गते मालपोत कार्यालय 12 ले गैर कानुनी ढङ्गबाट किता नम्बर 130 को यो गौचरणलाई किता काट गरी किता नम्बर 173, 174, 175 र 176 कायम रहेको निजगढ नगरपालिकाले सार्वजनिक जग्गा जाँचबुझ आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पठाएको पत्रमा उल्लेख छ। तत्कालीन अवस्थामा यो सार्वजनिक जग्गा किर्ते गरेर व्यक्तिको नाममा दर्ता हुनासाथ स्थानीयले विरोध गरी 2048 सालमा भूमि सुधार मन्त्रालयमा उजुरी समेत दिएका थिए। सोही उजुरीका आधारमा मन्त्रालयले अध्ययन गरेर व्यक्तिको नाममा परिसकेको यस जग्गाको किर्ते पूर्जा बदर गर्न मालपोत कार्यालयलाई पत्र पठाएको थियो। साथै तत्कालीन निजगढ गाविसले पनि यस जग्गाको व्यक्ति पूर्जा बदर गर्न मालपोत कार्यालयलाई पत्र पठाएको थियो। तर पत्र मालपोत कार्यालयले बेवास्ता गरेको नगरपालिकाले आयोगलाई पठाएको पत्रमा उल्लेख छ। यस क्षेत्रका अन्य सार्वजनिक, सरकारी तथा वन क्षेत्रका सयौं बिघा जग्गामा भूमाफियाले राज गरिरहेका छन्। जग्गा संरक्षण गर्न निजगढ नगरपालिकाले 2 साता अघि सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगलाई पत्र पठाएर यस सार्वजनिक जग्गाको श्रेष्ठता संरक्षण गर्न प्रयास गरिदिन आग्रह गरेको छ। यता नगरपालिकाले फिल्ड बुकमा समेत पर्ती गौचरण महल खाली भनी उल्लेख भएको जग्गा मालपोत कार्यालय 12 को आधिकारिक लिखित विनय हेटौँडा निवासी शेरबहादुर श्रेष्ठ, भवानी देवी लम्साल र इन्द्रबहादुर बनेपालीको नाममा किर्ते दर्ता गरी भोग चलन गर्न खोजिएकाले जग्गाको निजी श्रेष्ठता कायम भएको भए श्रेष्ठता बदर गरी सार्वजनिक पर्ती गौचरण नै कायम गर्न नियम अनुसार आवश्यक प्रक्रिया बढाइदिनु हुन आग्रह गरेको निजगढ नगरपालिकाका नगर प्रमुख सुरेश खनालले बताए। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विकास सेन ढकालले हस्ताक्षर गरेर पठाएको पत्रमा यस जमिन जो जसको नाममा दर्ता गराइएको भए पनि प्रचलित कानुन अनुसार बदर गराई सार्वजनिक नै कायम गराउनु पर्ने बताइएको छ। प्रमुख प्रशासकीय अधिकृत ढकालले जग्गाको विगत र वर्तमानको स्थिति खुलाएर सार्वजनिक गर्न 4 पृष्ठ लामो राय सहितको पत्र सरकारी, सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगमा पठाएको र जग्गा दर्ता बदर हुनेमा आफू विश्वस्त रहेको नगर प्रमुख खनालले बताए।
निजगढ नगरपालिका अन्तर्गत साबिक गाविस वार्ड नम्बर 8 को 130 नम्बर किता जुन एउटा सार्वजनिक जग्गा जुन गौचरण भनेर प्रति गौचरण भनेर लेखेको जग्गा जुन छ त्यो जग्गा व्यक्तिको नाममा गएको र त्यसको निजगढ नगरपालिका पनि एक किसिमले न्यायको लागि सर्वोच्च अदालतमा मुद्दा लडिरहेको अवस्था र निजगढ नगरपालिका कार्यपालिकाबाट हामीले निर्णय गरेर त्यो जग्गालाई जसरी पनि मतलब चाहिँ सार्वजनिक रूपमा ल्याउनको लागि निर्णयसहितको मतलब प्रक्रिया हामी अगाडि बढिरहेको अवस्था छ र त्यो सार्वजनिक जग्गालाई निजगढ नगरपालिकाको सार्वजनिक जग्गा अन्तर्गत ल्याउनको लागि हामी प्रयासरत छौँ र गर्छौँ भन्ने कुराहरू म राख्न चाहन्छु। यसरी वर्षौंदेखि सार्वजनिक जग्गाको रूपमा रहेको भनिएको र स्थानीयले प्रयोग गर्दै आइरहेको जग्गा यति बेला निजी जग्गाका रूपमा मालपोत कार्यालयमा दर्ता भएको छ। गौचरण र मसान घाट रहेको जग्गामा जुनसुकै बेला तारबारसहित व्यापारिक भवन बन्ने खतरा रहेको छ। स्थानीय तह र सरोकारवालाले जग्गा सरकारीकरण गर्न ताकेता गरिरहेको भए पनि अहिलेसम्म कुनै सुनवाई भने भएको छैन। भूमि सुधार मन्त्रालयले 2048 सालमै मालपोत कार्यालय सिमरालाई पत्र लेख्दै बदनियतपूर्वक व्यक्तिको नाममा दर्ता गरिएको निजगढ 9 को सार्वजनिक जग्गा दर्ता खारेज गरी सार्वजनिक जग्गाकै रूपमा पुनः दर्ता गर्न पत्र पठाएको थियो। तर मन्त्रालयले पत्र पठाएको 30 वर्ष हुँदा पनि उक्त जग्गा सरकारी जग्गाको रूपमा दर्ता गर्न सकेको छैन। बरु मालपोत कार्यालयले पनि यस विषयलाई सकेसम्म पन्छाउन मात्र खोजेको जस्तो देखिन्छ। दर्शकबिन, आज हामी बाई लाइनमा भूमाफियाले कसरी खाए 12 निजगढको मसान घाट तो देखाइराखेका छौँ। सायद मर्नु पर्दैन ती भूमाफियाहरूलाई जसले मसान घाट नै हडपेका छन्, क्रियापुत्री भवन मासेर सरकारी जमिन आफ्नो बनाएका छन्। स्थानीयको संस्कार र संस्कृति नै नामेट पार्न खोज्ने त्यस्ता भूमाफियामाथि आजसम्म कुनै कारबाही भएको छैन। सरकारी निकाय त अझै थाहा नपाए जसरी बसिराखेको छ। यद्यपि स्थानीयले भने माफियाको कब्जामा पुगेको जग्गा फर्काउन अभियान थाल्ने भएका छन्। वर्षौंदेखि आफूहरूले गौचरणका रूपमा प्रयोग गर्दै आइरहेको जग्गा एकाएक निजी बनेको थाहा पाएपछि स्थानीयहरू पनि आक्रोशित बनेका छन्। कुनै ठेकेदार कम्पनी र उनीहरूका आफन्तको नाममा गौचरण र सार्वजनिक जग्गा गएको भन्दै स्थानीयले कुनै पनि हालतमा निजी बन्न नदिने बताएका हुन्। यस जग्गाको मुद्दा जिल्ला अदालत बारामा विचाराधीन अवस्थामा रहेको छ। निजगढका स्थानीय 79 वर्षीय वृद्ध आफूहरूले वर्षौंदेखि प्रयोग गर्दै आइरहेको जग्गा व्यक्तिको नाममा पुगेको सुन्दा अचम्म लागेको बताउँछन्। आफ्नो गौचरण कुनै पनि हालतमा निजी बन्न नदिने उनको भनाइ छ। अहिलेदेखि खोलाको छेउ पोखरी हो। अब म त अहिले 79 वर्ष भइसकेँ है, मलाई प्रश्न थाहा छ, गौचरण थाहा छ। वस्तु छ त ल त्यहाँ भैँसीलाई आल बसाउने गर्ने सबै ठाउँ थियो। त्यो बाँध बनाएपछि पोखरी थियो, पोखरी खास गौचरणै हो। देखेँ यो अहिले पछि यो निजगढ क्षेत्रमा राष्ट्रिय गौरवका आयोजनाहरू परेसँगै जग्गाको मूल्य बढेको र यस क्षेत्रमा भूमाफियाहरू सलबलाएको निजगढका स्थानीय रविराज दङ्गालको भनाइ छ। पछिल्लो समय प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ तराई जोड्ने द्रुत मार्ग, विशेष आर्थिक क्षेत्र सेज, पथलैया बिरगञ्ज व्यापारिक मार्ग लगायत महत्त्वपूर्ण आयोजनाका कारण बाराको दक्षिणी क्षेत्रको जग्गाको मूल्य बढेको दङ्गालको भनाइ छ। अहिले पूर्व पश्चिम राजमार्गसँग जोडिएको यस जग्गाको मूल्य करिब 40 करोड रहेको अनुमान गरिएको छ। वास्तवमा यो निजगढमा अहिले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, फास्ट ट्र्याक, पूर्व पश्चिम विद्युतीय रेलमार्ग, हुलाकी मार्ग र निजगढ स्मार्ट सिटी जस्ता महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरू भइसके पछाडि निजगढमा जग्गाको मूल्यहरू पनि आकाशियो र यही कारणले गर्दाखेरि चाहिँ विभिन्न बाहनामा व्यक्तिहरूले चाहिँ कर्मचारीहरूलाई सँग मिले महत्त्वमा अहिले जुन जग्गाको दामहरू बढिसके पछाडि आफ्नो नाममा ल्याउने काम भइरहेको छ। यो जग्गा खास भन्नुपर्दाखेरि अहिलेको मोटामोटी यो जग्गा चाहिँ 1 अर्बभन्दा माथिको मूल्यमा चाहिँ हामीले यो निजगढमै चलन चल्तीमा हेर्न सक्छौँ र त्यहाँमाथि पनि यो पूर्व पश्चिम अहिले यो जुन
पुल बन्ने अभियानमा छ। त्यो पुल बन्दाखेरि पनि यसलाई चाहिँ डाइभर्सनको रूपमा भोलि प्रयोग हुने हुँदाखेरि यो जग्गाको मूल्यको त अब कुनै हिसाबै छैन। यता यस जग्गाको बारेमा थप अनुसन्धान भइरहेकाले हाल नै यो जग्गा कुन प्रवृत्तिको हो भन्न नसके पनि गौचरण लेखिएको ऐलानी प्रति जग्गा सार्वजनिक गर्नुपर्ने आफूहरूको धारणा रहेको मालपोत कार्यालय सिमराका प्रमुख यादव आचार्यले बताए। हाल यस्तो जग्गाको सम्बन्धमा अनुसन्धान र छानबिन गर्ने काम जाँचबुझ आयोगको भएकाले उसले पनि काम गरिरहेको र त्यसमा मालपोत कार्यालयले आयोगलाई सहयोग गरिरहेको आचार्यले बताए। थुप्रै जग्गाहरूमध्ये यहाँले उठाएको विषय सायद किता नम्बर साबी 130 र त्यस पछाडि बनेका अन्य किताहरू सन्दर्भमा होला। त्यो जग्गाको सन्दर्भमा कुरा गर्दा साबिकमा 130 नम्बर जुन नापीको बेलामा उक्त जग्गा चाहिँ गौचरण जनिएको अवस्थामा थियो र उक्त जग्गालाई सट्टा भर्ना बापत हेटौँडाबाट सट्टा भर्नाबाट दिने क्रममा 43 सालको एउटा निर्णयले त्यो चाहिँ विभिन्न व्यक्तिहरूको नाममा गरेको देखिन्छ। यस कार्यालयका श्रेष्ठहरू हेर्दा र वास्तवमा त्यो निर्णय ठिक थियो कि थिएन भनेर खोतल्दै जाने क्रममा उक्त जुन निर्णय भनेर त्यसमा लेखिएको छ उक्त निर्णयमा चाहिँ जुन व्यक्तिहरूको नाममा त्यतिखेर इन्द्रमाया बनेपाली, शेरबहादुर थापा लगायतका व्यक्तिहरूको नाममा दर्ता भएको श्रेष्ठबाट देखिन्छ र त्यसमा लेखिएको निर्णय मिसिल नम्बर सबैको एउटै 179 भन्ने देखिन्छ र उक्त समयको त्यही मितिको 179 नम्बर मिसिल निर्णय हेर्दाखेरि उक्त निर्णयबाट ती जग्गाहरू सम्बन्धमा निर्णय नभएर अर्को कुनै स्वास्थ्य चौकीको नेपाल सरकारकै एउटा स्वास्थ्य चौकीको नाममा चाहिँ निर्णय भएको देखिन्छ। यसरी हेर्दा उक्त जग्गा गौचरणको जग्गा एक त व्यक्तिको नाममा जुनसुकै कारणले पनि व्यक्तिको नाममा गर्न मिल्दैन, गरिसकेको अवस्थामा पनि मिसिल नम्बर जतिखेर निर्णय भयो त्यतिखेरको निर्णय मिसिल पनि त्यो फरक परेको देखिन्छ। त्यो निर्णय नम्बरबाट अन्य जग्गाको लागि निर्णय भएको अथवा अन्य कुनै संस्थाको लागि निर्णय भएको र ती श्रेष्ठमा देखिएका व्यक्तिहरूको नाममा 2048 सालदेखि नै मन्त्रालयको अनुसन्धान प्रक्रियामा रहेको यस जग्गामा परेको उजुरीमा 2048 सालमै तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट कारबाही अघि बढाउन तोक आदेश भएको थियो। त्यति बेला मालपोत कार्यालयबाट खटिएका कर्मचारी समक्ष कृत्य दर्ता गर्ने मध्येका एक शेरबहादुर श्रेष्ठको समेत उपस्थितिमा स्थानीय जनप्रतिनिधि र सर्वसाधारणले सन्धि समर्पण सरजमिन मुचुल्का गरेको र यस जग्गालाई सार्वजनिक गराउनु पर्ने बेहोरा सरजमिन मुचुल्कामा सही छाप र बयान समेत दिएको पाइएको छ। सरजमिन मुचुल्कामा कृत्य गरेको भनिएका शेरबहादुरले समेत सही छाप गरेका थिए। हेर्नुहोस् सरजमिन मुचुल्काको पत्र। सार्वजनिक जग्गा कृत्य पूर्जा बनाएर व्यक्तिले भोग चलन गरेको भन्दै निजगढका केही स्थानीयले सरकारी सार्वजनिक तथा गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोगमा उजुरी दिएका थिए। त्यस लगत्तै आयोगले पनि यस जग्गाका बारेमा छानबिन थालेको थियो। आयोगले असारको अन्तिम साता निजगढ नगरपालिकालाई जग्गाको यथार्थ विवरण पेश गर्न पत्र पठाएको थियो। यता आयोगले पठाएको पत्रको आधारमा निजगढ नगरपालिकाले गैर कानुनी तवरले दर्ता गरी सरकारी जमिन हिनामिना भएको भन्ने उजुरीका आधारमा यस जग्गाको बारेमा आफ्नो राय पठाएको पालिकाले जनाएको छ। यसरी जमिन सार्वजनिक गर्नुपर्ने राय सहित नगरपालिकाले आयोगमा पत्र पठाएपछि अब भने जग्गा पुनः सरकारीकरण हुने निजगढवासीमा आस्था पलाएको छ। आफ्नो क्षेत्रभित्र रहेको सार्वजनिक जग्गा व्यक्तिको नाममा पुगेको थाहा भए पनि निजगढ नगरपालिकाले उक्त जग्गा पुनः सरकारकै नाममा ल्याउन पहल गरे पनि सफल भने हुन सकेको छैन। नगरपालिकाले पत्र पठाउने र दाबी गर्ने बाहेक जग्गा फिर्ता ल्याउन गर्नुपर्ने मेहनत पनि गर्न सकेको छैन, जसका कारण 1 अर्बभन्दा बढी रुपियाँ पर्ने उक्त जग्गा अहिले पनि व्यक्तिकै नाममा रहेर किनबेच भइरहेको छ। जनता टेलिभिजनको लागि अनिल तिवारी, बारा। सरकारी जग्गाहरू यसरी माफियाले कब्जा गरिराखेका छन् तर सरकार थाहै पाउँदैन। सार्वजनिक जग्गा खोज्न आयोग त बनाइएको छ तर पनि आयोगलाई यसतर्फ चासो नै छैन।
स्थानीय जनप्रतिनिधि जो आवाज त उठाउँछन् तर कहीँ कतै सुनिँदैन। स्थानीयको बोली कसैले पत्याइदिँदैन। यसरी सरकारी कर्मचारीकै मिलेमत्वमा बारा निजगढको गौचरण र मसानघाट माफियाले खाइदिएका छन्। स्थानीयको मर्दा पर्दा जाने ठाउँ समेत खोसिदिएका छन्। स्थानीय भन्छन् कि यो देशमा कानुन छैन, सरकारी सम्पत्ति खाने माफियालाई कारबाही गर्ने सरकारसँग आँट छैन। छ भने एक नजर लगाइदियोस् सरकारले। हौस् त, बारा निजगढको सरकारी जग्गा माफियाले हडपेको प्रसङ्ग आजलाई यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार, बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्ते।